र क्युबिक प्याराबोला तिन किसिमका हुन्छन्। यो कुरा मैले होरिजन्टलको कुरा गरेँ। होरिजन्टलको कुरा गर्दाखेरि जहिले पनि हामीले विचार गर्नुपर्ने कुरा के छ भन्दाखेरि, जति हामीलाई दिएको डिजाइन स्पिड हुन्छ त्यो डिजाइन स्पिडमा हिँड्नलाई चाहिने मिनिमम रेडियस कति हो त भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। द्याट इज कल मिनिमम रेडियस अफ द होरिजेन्टल कर्व। जहिले पनि होरिजेन्टल कर्वको मिनिमम रेडियस भन्ने, एब्सोल्युट मिनिमम रेडियस भन्ने तपाईँले सुनेको त्यो 12.5-12 मिटर भनेको त एब्सोल्युट हो, त्यो जेन तेन गाडी टर्न गर्ने मात्रै हो। होइन भने हामीले कुनै पनि हाइवेमा हाम्रो बाटोको लागि चाहिने मिनिमम कर्व कति हो भन्ने कुरा डिजाइन स्पिडमा भर पर्छ है। त्यही भएर हामी ई प्लस एफ इक्वल भी स्क्वायर बाई 127 आर गर्छौँ। भी किलोमिटर पर आवर हुँदाखेरि, यदि भी मिटर पर सेकेन्ड हुने त ई प्लस एफ इक्वल भी स्क्वायर बाई जिआर हुन्थ्यो। यो कुरा तपाईँलाई थाहा छँदैछ। आर इक्वल टु भी स्क्वायर बाई आर इक्वल टु भी स्क्वायर बाई 127 ई प्लस एफ हुन्छ। वेयर भी इक्वल टु डिजाइन स्पिड इन किलोमिटर पर आवर हुन्छ। आर भनेको रेडियस इन मिटर भयो, ई भनेको सुपर इलिभेसन होइन, सुपर इलिभेसन तपाईँको चाहिँ हामी चाहिँ म्याक्सिमम् तपाईँको चाहिँ 0.07 हिल लोडमा चाहिँ हामी 0.1 पनि लिन्छौँ 10%। एफ भनेको कफिसियन्ट अफ ल्याटरल कफिसियन्ट अफ फ्रिक्सन हो, यो चाहिँ हाम्रो नेपाल रोड स्ट्यान्डर्डले अथवा नेपाल रुलर रोड स्ट्यान्डर्डले 0.15 डिग्री भनेको छ। त्यसो हो भने मानव तपाईँलाई कसैले एउटा बाटो बनाउन पठायो है, बाटोको सर्वे गर्न पठायो, अनि त्यो कर्व तपाईँले फिल्डमै सेट आउट गर्नुपर्ने थियो। जो मान्छेले तपाईँलाई सर्वे गर्न पठायो उसले के भनेको थियो भने त्यो बाटोको डिजाइन स्पिड चाहिँ 40 किलोमिटर पर आवर हो भनेको थियो है। 40 किलोमिटर पर आवर हो भनेको छ भने तपाईँले फिल्डमा राख्ने मिनिमम रेडियस कति हुन्छ ल मलाई निकालेर भन्नुहोस् त, जसले भने हुन्छ मिनिमम रेडियस कति हुन्छ मलाई भन्नुहोस् ल। यो पहिला पढिसकेको चिज पनि हो सर। सुपर इलिभेसन रेसियो हाम्रो कति लिने गर्छ? हुन्छ कि 0.1 लिनुहोस् कि 0.7 लिनुहोस् ल, हिल लोड हो ल, 0.1 लिनुहोस् ल। 0.7 लिए नि प्रब्लम छैन। सर 50 मिटर, 50 मिटर और हरीले 50 निकाल्नु भयो, अरू कसैले अरू दुईजना निकाल्न त कति आउँछ? अरू कसरी निकालेन, कसरी भेरिफाई गर्ने त? हरिले निकाल्दा ठिक हो कि होइन? हरिले कति यी चाहिँ 0.1 राख्नु भएको हो सर? ओके, हुनसक्छ किन 7% राख्दाखेरि 58 आउँछ है, 7% राख्दा 58 आउँछ भनेपछि अब 0.1 राख्दाखेरि 50 आयोला, ठिकै होला। अब क्यालकुलेसन गर्नुहोस् होइन, रिलेसन यही हो। ईको ठाउँमा 0.1 राख्ने, एफको ठाउँमा 0.15 राख्ने भनेपछि अब त्यो बाटो बनाउँदाखेरिको मिनिमम रेडियस कति रहेछ त भन्नुहोस् त? अब 50 मिटर भयो नि त है सर। यदि तपाईँले 50 मिटरभन्दा कमको रेडियस राख्नुभयो भने त्यो डिजाइन स्पिडमा गाडी हिँड्न सक्दैन, यसको मिनिङ यो हो। यदि 40 किलोमिटर पर आवरमा तपाईँ कुनै ठाउँमा गाडी हिँड्न चाहनुहुन्छ भने त्यो कन्डिसनमा मिनिमम रेडियस चाहिँ कम्तीमा 50 मिटर हुनु पऱ्यो। अब 50 मिटरभन्दा कम रेडियस भने के गर्ने होला ल हरि भाइ, तपाईँ नै भन्नुहोस्। त्यहाँ रेडियस राख्नै सकिएन, अब के गर्ने? डिजाइन स्पिड चाहिँ घटाउनु पर्छ सर। ओ गुड, डिजाइन स्पिड घटाउनु पऱ्यो। त्यही भएर
ट्रान्सपोर्ट फर्स्टमा तपाईँलाई भी रेस्ट्रिक्टेड भी कम्फर्ट भी एलाबल भनेर तपाईँको पढाएको थियो नि त, भिए स्क्वायर इक्वल टु ई प्लस एफ इक्वल टु गरेर तपाईँले चाहिँ ड्रिज घटाउनु पर्छ है। त्यही भएर तपाईँले जुन बजारमा सुन्नुहुन्छ कतिले भन्छ नि, तपाईँले जो खास आधा सुनिरहेको हुन्छ, 12 मिटर मिनिमम रेडियस यो भनेर, त त्यो गाडी जस्ट टर्न गर्नलाई मात्रै दिने रेडियस हो त्यो, त्यसलाई एब्सोल्युट रेडियस भन्छ, नट ओन्ली मिनिमम रेडियस, द्याट इज एब्सोल्युट मिनिमम रेडियस।